सगुन जसरी दिनुभएको थियो सब टिका लगाएर अनि एभ्रिथिङ अनि कस्तो खुसी लागेको थियो होइन सबजना मलाई मन पर्ने खाना पकाएर दिनुभएको थियो होइन मेरो फ्यामिलीले मलाई जति माया गर्नुभयो अनि जति सपोर्ट अनि एभ्रिथिङ द्याट दे गेभ मी त्यति त म कहिले नै दिन सक्दिनँ होला मेरो फ्यामिलीलाई. हाम्रो सोसाइटीले चाहिँ यस्तो ब्युटी पेसेन्ट्स मोडलिङलाई चाहिँ धेरै नेगेटिभ वेमा लिइरहनु भएको छ. तर ब्युटी पेसेन्टहरू चाहिँ यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हजुरले आफ्नो भोइसलाई रेज गर्न सक्नुहुन्छ क्या. आदरणीय दर्शकवृन्द नमस्कार. तपाईँ हेर्दै हुनुहुन्छ राज्य चिया गफ. आज हामीसँग कार्यक्रममा हुनुहुन्छ मिस मोडल अफ द इयर 2022 कि ब्युटी विथ ब्रेन अवार्ड विनर मिस मालश्री मगर. आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ. स्वागत छ यहाँलाई राज्य चिया गफमा. थ्याङ्क यू सर. सन्चै हुनुहुन्छ? हजुर. कस्तो हुँदो रहेछ त यो ओभरअल जर्नी ब्युटी पेजेन्टको स्टार्टिङबाट फिनालेसम्मको जर्नीलाई अलिकति फ्ल्यासब्याकमा गएर हेर्दा सो म चाहिँ अडिसनमा आएको थिएँ होइन. मलाई चाहिँ लागेको थियो कि म अडिसनमा जान मिल्दैन होला भनेर किनभने मेरो एज नि लाइक हुन्छ नि सानै छु नि त यसैले म पुग्दिनँ होला जस्तो लागेको थियो मलाई. आई मिन अडिसनमा जान मिल्दैन होला भनेको थियो तर मलाई चाहिँ एउटा कल आयो भनेर कि यस यु क्यान कम भनेर अनि म चाहिँ एकदमै खुसी भएको थिएँ त्यो बेलामा कि हुन्छ नि बेस्ट डे जसरी है अनि त्यसरी खुसी भएको थिएँ म. अनि अडिसनमा गएँ मैले आफैले आफू को भनेर उहाँले सोध्नुभयो उहाँहरूले क्वेसनहरू सोध्नुभयो अडिसनमा मैले त्यो सब आन्सर गरेँ अनि पछि मलाई कल आयो कि यस यु गट सेलेक्टेड भनेर अनि त्यो बेलामा त आमा सब दि कङ्ग्रेचुलेसन्स भन्दै भनिरहनु भएको थियो अब जितेर आउनुपर्छ भन्नुभएको थियो. अनि हामी ओरिएन्टेसन क्लासमा गएँ म चाहिँ अलिकति डराइरहेको थिएँ क्या होइन कि टिचर्सहरू कस्तो होला फ्रेन्डली होला कि हुन्न होला भनेर. तर उहाँहरू चाहिँ एकदमै फ्रेन्डली होइन हाम्रो अर्गनाइजर रबिन श्रेष्ठ सर उहाँ पनि एकदमै राम्रो अर्गनाइज गर्नुभएको थियो सब होइन प्रपर म्यानर गरेर. अनि हाम्रो कोरियोग्राफर्सहरू नि उत्तिकै राम्रो यस्तो राम्ररी ट्रिट गर्नुहुन्थ्यो यस्तो राम्ररी कोरियोग्राफ गर्नुहुन्छ कि लाइक बेस्ट टिचरको नै अवार्ड दिनु जस्तो क्या. अनि त्यसपछि चाहिँ फिनाले हाम्रो आउँदै गयो अनि त्यसपछि चाहिँ म चाहिँ आफूलाई प्रिपेयर गरेर थिएँ राम्ररी घरमा गएर ट्रेनिङ जान्थेँ त्यसपछि आउँथेँ अनि झन् त्यहाँनिर घरमा गए आएर नि फेरि प्र्याक्टिस गर्थेँ एक घन्टा वक अनि एभ्रिथिङ मेरो इन्ट्रोडक्सन अनि क्वेसन आन्सर लाइक क्वेट्सहरू खोज्थेँ अनि सब मेहनत चाहिँ गरेको थिएँ मैले अनि मेहनतले गर्दा नै यो टाइटल पाएँ मैले. सो आई थिङ्क आइ एम डिजर्भिङ आई थिङ्क होइन आई एम डिजर्भिङ. कस्तो हुँदो रहेछ त त्यसपछि चाहिँ जब ब्युटी विथ ब्रेनको अवार्ड लिएर घर पुग्यो घर पुगेपछि हजुर लिइसकेपछि पाइसके पछाडि के फरक के हुँदो रहेछ आफूमा चाहिँ कि म यस्तो को थिएँ को भएँ. ग्रुम चाहिँ हुन्छ नै हुन्छ यो ब्युटी पेसेन्टहरूमा आएर. अब झन् हाम्रो यस्तो राम्रो सबै ब्युटी पेसेन्टहरूमा यस्तो होला तर आई थिङ्क कि आई गट दि बेस्ट टिचर्स के हाम्रो रबिन सर आशु सर र स्कन्द म्याम दे आर दि बेस्ट होइन लाइक यस्तो स्विट अनि राम्ररी लाइक कोरियोग्राफ गर्ने अनि राम्ररी सब भन्नुहुन्छ. अनि त्यसपछि मैले ब्रेन टाइटल पाएपछि नि आफू चाहिँ त्यस्तो चेन्ज भनौँ आफू ग्रुम त भइ नै हाल्यो कन्फिडेन्स बिल्डअप भयो वर्क राम्रो भयो अनि धेरै कुरामा चेन्ज आई मिन ग्रुम भएको छु म त्यस्तो चेन्ज भनेर म यस्तो थिएँ अब म एटिट्युड टाइप छु भनेर चाहिँ त्यस्तो चाहिँ होइन. तर अहिले साथी सर्कलबाट केही रेस्पोन्सहरू केही चेन्जेस यताउति देखिएको छ है? यस्तो हो कि म चाहिँ आफूलाई क्वेसन आन्सरलाई प्रिपेयर गरिरहेको थिएँ एभ्रिथिङलाई प्रिपेयर गरिरहेको थिएँ अनि भन्थेँ कि लाइक युआर बिजी नाउ डेज अब त त्यस्तो भिआइपी भयो त्यस्तो आउँछ. तर म चाहिँ प्रिपेयर गरिरहेको थिएँ नि त अलिकति लाइक फोन चाहिँ कम चलाउँथेँ अनि साथीहरूले च्याट्समा चाहिँ भन्थ्यो कि लाइक ओ माई गड बिरबिथ ब्रेन भएपछि अब यस्तो सोमा गएपछि त हामीलाई बिर्सिदिने होइन त्यस्तो आउँथ्यो तर त्यस्तै होइन. फ्यामिली फ्यामिली
बात त आमा त्यो यु क्राउन लेभ्स एभ्रीवन रे लाइक उफ्रिलाइज के लाइक यति खुसी हुनुभएको थियो भोलिपल्ट चाहिँ मलाई चाहिँ लाइक सगुन जसरी दिनुभएको थियो सब टिका लगाएर अनि एभ्रिथिङ अनि कस्तो खुसी लागेको थियो होइन सबजना मलाई मन परे खाना पकाएर दिनुभएको थियो होइन मम्मीले अनि बाबाले नि यस्तो राम्ररी रेस्पोन्स गर्नुभएको थियो आएर अनि म पनि लाइक यस्तो प्राउड भइरहेको थिएँ नि आफैमा आफैलाई यस आई डिड इट भनेर त्यो मोमेन्टलाई सम्झौँ न एकपल्ट जब स्टेजमा एमसीबाट ब्युटी विथ ब्रेनको लागि अनाउन्स गरिरहँदा जब ठ्याक्कै मालश्रीको नाम आयो त्यो नाम आइसके पछाडि सरस्वती माइन्डमा के खेल्दो रहेछ के हुँदो रहेछ एक्ज्याक्टली त्यो त्यही इन्सिडेन्टमा त्यही मोमेन्टमा पुगेर सम्झिनु पर्दा त्यो मोमेन्ट त अब यस्तो थियो होइन लाइक बयानै नगर्न सक्ने कि यति खुसी लागेको थियो होइन लाइक मालश्री भन्दाखेरि नै यस्तो सबजना ब्याक स्टेजमा थिएँ नि त म त अनि मालश्री भनेर सबै आएर अनि यस्तो खुसी लागेको थियो त्यो बेला लाइक त्यो एक्सप्रेसै गर्न नसक्ने खुसी भएको थियो क्या म लाइक स्माइल गरेर यो सब दुखिरहेको थियो होइन स्माइल गर्दा गर्दा तर नि हाँसिरहेको थिएँ अनि अरूहरू जित्दा नि यस्तो खुसी लागिरहेको थियो मलाई त के हुँदो रहेछ त्यो ठ्याक्कै त्यही मोमेन्टमा चाहिँ के सम्झनामा केही कसैलाई याद गरिने कसैको एटलिस्ट कोही भइदिए हुने आफ्नो हुन्छ नि जो चाहिँ आफूसँग सेलिब्रेट गर्नको लागि स्टेज सेयर गर्न त तत्कालै त पाउनु भएन होला र पनि अडियन्सको रूपमा त कोही हुनुहुन्थ्यो होला हेर्न आउनुहुनेहरू सपोर्टरहरू रिलेटिभ्सहरू भएछ त्यो के भइरहेको थियो एक्ज्याक्टली त्यो पलमा त्यति बेला त्यहाँ चाहिँ अनाउन्स हुँदाखेरि चाहिँ मेरो फ्यामिली मेम्बर्स वाज लाइक कहिले उहाँहरू चेयरबाट उठेर क हुडिङ गर्नुभयो नि उहाँहरूलाई पनि थाहा थिएन अरे कि लाइक हुन्छ नि मेरो नाम अनाउन्स भएपछि यति खुसी हुनुभएको थियो अरे अनि पछि दे केम टु स्टेज होइन फोटो खिच्नलाई अनि एभ्रिथिङ अनि म चाहिँ मेरो फ्यामिलीलाई नि हेरिरहेको थिएँ होइन मेरो मम्मी बाबा अङ्कल आउनुभएको थियो होइन अनि उहाँहरूलाई नि म हेरिरहेको थिएँ कि आमै यस्तो खुसी हुनुभएको थियो नि लाइक के हुँदो रहेछ जब फ्यामिलीमा साथी सर्कलमा आफ्नो कारणले गर्दा खुसियालीको माहौल छाउँछ चाहिँ प्राउड हुँदो रहेछ क्या यस्तो गर्दाखेरि यस्तो जित्दाखेरि अनि पछि खुसी हुँदाखेरि उहाँहरूले मलाई उहाँहरूले गर्नुभएको मेरो फ्यामिलीले मलाई जति माया गर्नुभयो अनि जति सपोर्ट अनि एभ्रिथिङ द्याट दे गेभ मी त्यति त म कहिले नि दिन सक्दिनँ होला मेरो फ्यामिलीलाई तर यस आई मेड देम प्राउड होइन उहाँहरूले जति त म कहिले गर्न सक्दिनँ लाइक दे आर द बेस्ट के मेरो फ्यामिली अनि दि होल टिम अफ मिस्टर एन्ड मिस मल अफ दियर पनि दे आर दि बेस्ट अनि आइएम सो ग्ल्याड टु हेभ देम के ओके सेभेन्थ स्ट्यान्डर्डमा पढिरहेको एउटा स्टुडेन्ट हजुर मिस्टर मोडल अफ द इयरको ब्युटी विथ ब्रेन टाइटल लिएर घर जान सफल रह्यो हजुर यो के रहेछ आफैमा जो जित हारका कुरा गर्छौँ हामी कसैले अवार्ड जित्लान् कसैले न कन्टेस्टेन्टहरू धेरै हुन्छन् क्यान्डिडेट्सहरू अडिसन राउन्डदेखिको कुरा गर्ने भने त्यो स्टेजमा पुग्नलाई मात्रै पनि धेरै चरण पार गर्दै पुगिरहनु पर्या हुन्छ र त्यहाँ पुगेर पनि फिनालेको स्टेजमा यति राम्रो अवार्ड लिएर घर जान सक्नु यति राम्रो अवार्ड जित्नु भनेको आफैमा ठुलो कुरा हुन्छ सो यसलाई फरक केले पार्दो रहेछ यो अवार्ड जित्ने र हार्ने भनेको के रहेछ आफैमा आखिरमा के जस्तो लाग्छ मेरो विचारमा चाहिँ यो मिस्टर एन्ड मिस मल अफ द इयरको एउटा क्यान्डिडेट हुनु नै एउटा ठुलो कुरा हो यसको एउटा मिस्टर एन्ड मिस मल अफ द इयर 2022 एउटा पार्ट हुनु नै एउटा ठुलो कुरा हो मेरो लागि अनि पछि अर्को चाहिँ यो मेरो हिसाबमा चाहिँ यो क्राउनहरू अनि यो सब टाइटल्सहरू जित्नुभन्दा नि इट म्याटर्स कि हामी कतिको त्यो हामीले आफूलाई ग्रुम गऱ्यौँ हामी कति डेभलप भयौँ अनि हामीले कतिको सिक्यौँ म्याटर्स क्या यो जो अडियन्स हामीलाई पनि हेरेर बसिरहनु भएको छ यही फिल्डमा आएर यहीँ केही गर्छु भन्नेहरूको लागि के गर्यो भने चाहिँ आफू बेस्ट भर्सनमा निस्किन सकिएला त मेरो हिसाबमा चाहिँ एउटा इन्ट्रेस्ट हुनुपर्छ होइन सब चिजको लागि अब इन्ट्रेस्ट भएन भने त त्यो काम लाइक अरूले फोर्स गरिरहेको छ तपाईँलाई त्यहाँ जानलाई भने त अफकोर्स तपाईँले त्यसलाई आफ्नो मनले त गर्नुहुन्न नि हेरेर अनि पछि
मेहनत र पहिला चाहिँ आफ्नो इच्छा हुनु पर्छ यो गर्नलाई अनि पछि इच्छा भएपछि सब स्ट्रगल एभ्रीथिङ हैन एफर्ट त्यही त चाहिन्छ नि चाहिन्छ अनि या नेपाली सोसाइटीलाई अलिकति हामी हेरौँ हजुर यस्तो नेपालको सोसाइटी कस्तो छ जसले यो फिल्डलाई जसरी हेरिरहेको हुन्छ त्यो हुँदाहुँदै पनि इच्छा हुँदाहुँदै रहर चाहना हुँदाहुँदै पनि यो फिल्डमा यो स्टेजसम्म आइपुग्न नपाउने क्यान्डिडेट्सहरू धेरै हुनुहुन्छ हजुर जो यहाँ आउन खोज्नुहुन्छ केही गर्न खोज्नुहुन्छ रहर छ तर विभिन्न बाध्यता होला अब्सट्याकल्सहरू होला त्यसले गर्दा यहाँसम्म आइपुग्न पाउनुहुन्न सो मालश्रीलाई के लाग्छ यो सोसाइटीले जे भनिरहेछ यो फिल्डलाई यहाँ यस्तो छ यो यसको म्याक्सिमम नेगेटिभ पोइन्टहरू मात्रै ज्यादा देखिन्छ यस्तो छ यस्तो छ यहाँ यसलाई एज अ कम्प्लिटली एज अ करियर अप्सनको रूपमा हामीले लिएर जान सक्दैनौँ भन्छ समाजले तर केही एक्जाम्पलहरू सेट भइसकेका छन् जसले चाहिँ यसलाई यो चाहिँ एउटा हाम्रो करियर कम्प्लिट यहाँबाट हामीले लिन सक्छौँ यसलाई हजुर यो आफैमा एउटा बिजनेसको रूपमा बढ्दै गइरह पनि देखिन्छ पछिल्लो समय भने यसलाई मानिसले चाहिँ कसरी देखिरह हाम्रो सोसाइटीले चाहिँ यस्तो ब्युटी पेसेन्ट्स मोडलिङलाई चाहिँ धेरै नेगेटिभ वेमा लिइरहनु भएको छ तर ब्युटी पेसेन्टहरू चाहिँ यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हजुरले आफ्नो भोइसलाई रेज गर्न सक्नुहुन्छ क्या लाइक हाम्रो कन्ट्री होइन हाम्रो कन्ट्रीमा नि वुमेनहरूले आफ्नो करेक्ट भोइसेस आफ्नो करेक्ट राइट्स पाएको छैन अनि यो प्लेटफर्ममा आएर चाहिँ उहाँहरूले एउटा टपिकको बारेमा नि कुरा गर्न सक्नुहुन्छ अनि आफूमा एउटा बिलिफ पाउँछ यो प्लेटफर्ममा आएपछि ब्युटी पेसेन्ट्स एन्ड मोडलिङ कि यस वी आर द लिडर्स अफ आवर लाइफ्स अनि पछि हाम्रो भोइस नै हाम्रो लाइक इट मेक्स अस प्राउड अफ आवर सेल्फ्स के ब्युटी पेसेन्ट्स हाम्रो कार्यक्रमको समय सीमा पनि सकिने लागेको छ सो जानुभन्दा अलिकति अगाडि पालश्रीको नजरमा यी यस्ता सौन्दर्य प्रतियोगिताहरू किन जरुरी पनि छ त सोसाइटीको लागि जरुरी त सब छ नि होइन स्टडिज अनि यो ब्युटी पेसेन्ट्स होइन एभ्रिथिङ यो ब्युटी पेसेन्ट्सहरू चाहिँ लाइक आफूलाई ग्रुम गर्न सकिन्छ आफूलाई डेभलप गर्न सकिन्छ त मैले अघि नै भनेको थिएँ अनि लाइक यहाँ आएर आफ्नो एउटा टपिकलाई रेज गर्न सकिन्छ लाइक अरू वर्ल्ड लिडर्ससँग लाइक यो एउटा टपिकलाई पुर्याउन सकिन्छ यस्तो प्लेटफर्ममा आएपछि अनि त्यही ओके अन्तिममा जाँदा जाँदै हजुर मैले प्राय जति पनि आउनुहुन्छ यहाँ स्टेजमा सो उहाँहरूलाई सोधिरहने प्रश्नमध्येको एउटा प्रश्न हो यो चाहिँ ब्युटी यो वर्डलाई अलिकति क्ल्यारिफाई गर्नको लागि मालश्रीको नजरमा सुन्दरता आफैमा के हो सुन्दरता भनेको चाहिँ मेरो हिसाबमा आफ्नो सुन्दरता भनेपछि हाम्रो फेसमा गइन्छ होइन अब लाइक मैले अघि नै भनेको थिएँ कि भगवान्ले नै त यो यस्तो ब्युटिफुल हो यो ब्युटी हो त्यो होइन त्यस्तो भनेन नि त अब हाम्रो अरूको नजरमा नि अर्कै छ नि त लाइक कसैलाई अर्कै मुख राम्रो लाग्न सक्छ कसैलाई अरू सो ए इट डिपेन्ड्स इन अन आवर चोइस के होइन अनि ब्युटी भने चाहिँ मेरो हिसाबमा आफ्नो इनर ब्युटी होइन आफ्नो हर्ट आफ्नो माइन्ड हो लाइक स्टे पोजिटिभ होइन पोजिटिभिटी नै ब्युटी हो हवस् त कार्यक्रममा आइदिनु भयो त्यसको लागि धन्यवाद छ फेरि पनि यस्तै स्टेजहरूमा हामीले देख्न पाइयोस् फेरि पनि हामीले यस सोहरूमा तपाईँलाई ल्याइरहन पाइयोस् त्यसको लागि अग्रिम शुभकामना छ हवस् त धन्यवाद थ्याङ्क यू दर्शकवृन्द आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो मिस मोडल अफ द इयर 2022 कि ब्युटी विथ ब्रेन अवार्ड विनर मिस मालश्री मगर उहाँसँगको छोटो मिठो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला धन्यवाद